बाहिर के चर्चा भयो भने रवि लामिछानेको बयान सकियो, अनुसन्धान सकियो भनेर तिनै प्रहरीले भन्ने, फेरि अहिले चाहिँ फेरि अस्ति पनि कार्तिक 20 गते फेरि 10 दिनको लागि भनेर म्याद थपियो। 10 दिन फेरि पहिलाको अब भनौँ न तिहार बिदासहित गर्दाखेरि यही 24 गतेसम्म सकिएला, 25 गते फेरि म्याद थप्ने अथवा भनौँ न अब धरोटमा छुट्ने अथवा त्यो जुन चाहिँ बहस अथवा त्यो ढङ्गको पनि होला। कसरी हेर्नुहुन्छ रवि लामिछानेको बयान नसकिएरै थपिएको हो कि अथवा राष्ट्रवादीले भने चाहिँ प्रतिरोध साँधेर उनलाई हिरासतमै सडाउने खेल त भएको छैन कतै भन्ने पनि बाहिर चर्चा हुन्छ। यो म्याद थपेको विषयमा के भन्नुहुन्छ पुरोहित साहब? चर्चा विचर्चा सामाजिक सञ्जालमा भए नभएका चाहिँ कुराहरू चाहिँ आइरहेका छन् होइन। त्यसमा के भन्दा त्यसमा विभिन्न खालको चाहिँ टपिक्सहरू राखेर चाहिँ मान्छेलाई जनभ्रमित गर्ने कुराहरू कतिपय मिडियाहरूले चाहिँ भनौँ एउटा अफवाहको रूपमा अगाडि आएको कुराहरू छ। यसले के हुन्छ अब मूलतः सामाजिक सञ्जालप्रति र चाहिँ के भन्छ यो प्रोटोकलप्रति नै जनताको विश्वास टुट्न सक्छ। त्यही भएर हामीले चाहिँ जे कुरा पनि सत्य तथ्य नीतिगत परिस्थिति अनुसन्धानका परिस्थिति कानुनी पाटाहरू र चाहिँ जनआवाजका पक्षहरू संलग्नताका भनौँ हर हिसाबलाई बुझेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ 3टा मुद्दा प्रभावित भएको अवस्थामा तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणसम्म पनि अहिले चाहिँ प्रहरी चाहिँ के भन्दा भनौँ सम्पत्ति छानबिन आय स्रोत खाता ब्याङ्क यावत कुराहरूमा चाहिँ केन्द्रित भएको अवस्था भएको हुनाले अब मूलतः चाहिँ फौजदारी आचार संहिता अन्तर्गत प्रहरीले चाहिँ सूक्ष्म रूपले अनुसन्धान गरेर निट एन्ड क्लिन है दुधको दुध पानीको पानी चाहिँ जन समक्ष आओस् र रविले पनि न्याय पाउन् भन्ने हिसाबमा अब गहिरिएर लागेको अवस्था पक्कै पनि हो। गहिरो तरिकाले मिहिन ढङ्गले अनुसन्धान गरिपठायो केही बाँकी नरहोस्, भोलि प्रश्न उठ्ने ठाउँ नहोस्। अब रवि लामिछाने देखिए पनि कसैले प्रश्न उठाउने ठाउँ नहोस्, निर्दोष भए त झन् अझै कसैले प्रश्न उठाउने ठाउँ नहोस् भनेर प्रहरीले त्यो ढङ्गमा अनुसन्धान अगाडि बढायो। रविले के भन्दा भोलि बिहान चाहिँ के भन्दा विभिन्न फन्डामा चाहेर फेरि पनि चाहिँ अनुसन्धानका प्रक्रियामा चाहिँ अगाडि नबढोस् भनेर सारा चाहिँ के भन्दा चाहिँ सूक्ष्म रूपबाट चाहिँ टप टु बटम चाहिँ अनुसन्धानको प्रक्रियामा गएको अवस्था हो। यसमा चाहिँ के भन्दा मूलतः जे जस्तो कुरा गरे तापनि यो चाहिँ सहकारी ठगी प्रकरणमा जबसम्म जीवी राईको चाहिँ एरेस्ट हुँदैन, जीवी राई पक्राउ पर्दैन तबसम्म यो मुद्दाको तात्विक निष्कर्ष आउन सकिन्न हैन। भने जीवी राई हुनुपर्छ पहिलो प्रथम चाहिँ जीवी राई एनी हाउ ही शुड बी अरेस्टेड हैन। एट एनी कन्डिसन जीवी राई शुड बी पेनल्टी शुड बी अरेस्ट देन आफ्टर व्हाट टु डू गोइङ टु फर्दर इन्भेस्टिगेसन भन्ने कुराहरू मूल चाहिँ मुद्दा भनेको जीवी राईसँग चाहिँ जोडिएको अवस्था हो क्या। त्यो हुनाले के भन्दा मूल पात्र नै के भन्दा फरार भएको अवस्था छ। जीवी राई नाइकन त्यसो भए रविलाई अब ठगीमा प्रमाणित गर्ने आधार पनि गाह्रो हुन्छ हैन। आधारका कुराहरू के हुन्छ भन्दा अनुसन्धानमा रहेका कुराहरूलाई आधार प्रमाण चाहिँ अनुसन्धान अधिकारीले कस्तो कुन तरिकाले अगाडि बढाएको छ त्यो छुट्टी पाठ कुरा हो। ती कुराहरूमा चाहिँ हामीले विश्लेषण गर्न मिल्दैन। अनुसन्धान प्रहरीले सूक्ष्म रूपमा गर्छ। मैले पहिले नै घटनाक्रमले अहिलेसम्म त उनी विरुद्ध प्रमाण भेटेको जस्तो देखिया छैन हैन। न अभियुक्त हुन् न चाहिँ के भन्दाखेरि अपराधी हुन्, आरोपित मात्रै हुन्। आरोप लागेको अवस्था हो। त्यो आरोप लागेको अवस्थामा उहाँ स्वयंले चाहिँ अदालतलाई सम्मान गर्छु, अदालतमा मैले न्याय पाउँछु भनेर जनताको सामुन्ने चाहिँ प्रतिबद्धता भएर गएको अवस्थामा पार्टीका मान्छेहरूले अलि भित्र चाहिँ गन्जागोल भइसकेका छन्। अब डिपिआरएलको एकातिर तुतुरमुतुर छ, उता चाहिँ स्वर्णिम मोबाइलको यता छ भाइ फुटे गबार लुटे यहाँ फेरि अब नेतृत्व कसले लिने भनेर हानथाप हुन सुरु गरे। लिने भनेर त्यहाँ तछाड मछाड चाहिँ येन तेन चाहिँ यता फर्कने पछाडि फर्कने अगाडि त दौड्ने यहाँ काम भइरहेछ। त्यसले गर्दा यो आन्तरिक कलह पनि एकातिर छ भने रविजीको सम्बन्धमा के छ भन्दा यो भए रवि त एउटा के भन्दा अनुसन्धानमा आएको पाटो रवि भन्दा तपाईँको चाहिँ खरबा भ्रष्टाचार गर्ने होइन ती चाहिँ ठगहरू चाहिँ के भन्दा अलि इनोसेन्ट छन्। यो अहिले त मानव तस्करीको हेर्नु त कोशी प्रदेशको आन्तरिक तथा आन्तरिक मामला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले मानव तस्कर गरेको भन्ने कुराहरू आइसक्यो। जापान पठाउनलाई 10 लाख बुझाएको भन्ने रातोबाटै समाचार देख्यौँ। आइसक्यो त्यो कौन छ नौलो कुरो भने यहाँ कुन चोखो छ र भने यहाँ खरिद गरेको पद खरिद गरेको संसद खरिद गरेर पाएको चाहिँ भनौँ एउटा चाहिँ प्रतिष्ठाबाट यी यस्ता कतिपय चाहिँ भनौँ यो जनप्रतिनिधि कतिपय चाहिँ यस्ता मन्त्रीहरूले राम्रो काम गर्न सक्छन् भने जसमा सक्षम चाहियो, राजनीतिक निष्ठा चाहियो। अब सिस्टम बिनाको राजनीतिले चाहिँ चलेको अवस्था छैन। जबसम्म देशमा चाहिँ सबल सिस्टम र कार्यनीति अगाडि बढ्दैन, राजनीतिक नेतृत्वमा जबसम्म राजनीतिक इच्छा शक्ति देश बनाऊ मुलुक बनाऊ देशका जनताको भाग्य र भविष्य निर्माण गरौँ देश त आर्थिक अर्थतन्त्रमा थला परेको अवस्था छ। हामी चाहिँ देश नै विसर्जन हुन लागेको अवस्था छ। आज चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ विश्वको चाहिँ मापदण्डमा हेर्दाखेरि आज चाहिँ अमेरिका भनौँ यो नेपाल पछि अमेरिका जन्मिया हो। नेपालको चाहिँ नेपालभन्दा कान्छो देशहरू विश्वको शक्तिशाली देशमा परेर हामी चाहिँ कम शक्तिशालीमा पहिलो नम्बर आउने थाल्यो। गरिबमा पहिलो नम्बर। अमेरिका पत्ता लगाउँदा सिंहदरबार बनिसकेको थियो। अनि
भने आज यस्तो चाहिँ नि मुलुक हेर्नुहोस् यो जर्जर होइन मुलुक जर्जर यस्तै भ्रष्टहरूले गर्दा जर्जर भइसक्यो मुलुक भ्रष्टहरूले अब नेतृत्व असक्षम तस्करहरूले गर्दाखेरि भ्रष्ट माफियाहरूले तस्कर भ्रष्ट माफिया राष्ट्रघाती देशद्रोही बिचौलिया भ्रष्टाचारी लम्पसरवादी विदेशीका चाहिँ के भन्दाखेरि इभन तलुवा चाट्ने चाहिँ परिस्थितिका नेतृत्व जन्मेर नै यो देशको चाहिँ अवस्था यस्तो भएको हामीमा के छैन सारा प्राकृतिक सम्पदामा धनी छौँ पानीमा धनी छौँ भनौँ हाइड्रो पावरमा धनी छौँ हामीसँग जडीबुटी होइन तपाईँको क्यानेटी ढुङ्गा युरेनियमका पहाडहरू छन् हामी विश्व सम्पदाका गौरवशाली राष्ट्र समृद्ध राष्ट्र हाम्रा पुर्खाहरूले सुरक्षित र संरक्षित हामीलाई सुम्पिएको राष्ट्र आज यस्तो कसले बनायो हो यो एउटा अहम प्रश्न हो होइन विवेक पुर्याउने हो भने गम्भीर ढङ्गले एक ढङ्गले हामी छलफल चलाएर देश विकासमा सबै जुट्ने हो भने यो देश बन्न 10 वर्ष पनि लाग्दैन है के 10 वर्ष तपाईँको 5 वर्षमा कायापलट नीति र सिस्टमलाई सही फलो गर्ने 24 घण्टामा कायापलट सुरु हुन्छ हो सुरु हुन्छ त्यो मर्निङ सोच सिस्टम सुरु भयो सिस्टम यहाँ त सिस्टम भएन नीति छ थिति छैन जथाभावी जसले जे बोले पनि भएको छ आफ्नालाई च्याप्ने अरूलाई दाप्ने जबसम्म आफ्नालाई काका अरूलाई पाका जबसम्म राजनीतिमा तपाईँको आफन्तवादी परिस्थिति पारिवारिक परिस्थिति फरियावादी परिस्थिति कौशल्यवादी परिस्थिति बिचौलियावादी परिस्थिति धनवादी नातावाद कृपावाद यावत कुराको बाधैबाधले चाहिँ के भन्दा छरपष्ट पारेर घेरेर तपाईँ हाम्रो भाग्य र भविष्यमाथि यिनले खेलबाड गर्यो यहाँ चोखो कोही पनि छैन प्रष्ट भन्दाखेरि अब यिनलाई चोखाउनु पर्छ चोखाउनको लागि चाहिँ अब हामी अगाडि बढ्नुपर्छ जनता नै जनार्दन हुन् जनता नै के भन्दा मूल चाहिँ शक्ति हुन् चुनावबाटै यिनीहरूलाई चोखाउनु पर्छ चोखाउनु पर्छ यो चाहिँ वितरण बनाल त अब के भन्दा मध्यावधिमा चुनाव जान पनि सक्छ अहिलेको चाहिँ अब भनौँ गभर्मेन्ट चाहिँ 2 तिहाईको गभर्मेन्ट छ यसमा पनि बिचमा आन्तरिक खोइ त यो 2 तिहाईको सरकार भए पनि काम त राम्रो गर्न सकेन हेर्न त चल्नै सकेन मूलत हामीले भने के भन्दा हामीले भने यो के भन्दाखेरि सम्मानित प्रधानमन्त्रीजीलाई जो असक्षम कर्मचारीलाई किक आउट गर्नु जो मन्त्री छ उसलाई किक आउट गर्नु जसले गल्ती गरेर कारबाही गर्नुहोस् तर उहाँ त्यसैको चङ्गुला भोर्या पर्नु भयो अब के भन्दा यिनीकै चाहिँ वरिपरिमा चाहिँ घेरिएर बस्ने भने त पहिला र अहिलेमा फरक के पर्यो तपाईँलाई कतिपल्ट प्रधानमन्त्री बनाउने 5 पटक पुग्ने 4 पटक पुग्ने 10 पटक पुग्ने पटके प्रधानमन्त्री भएर त के काम भयो अर्थै भएन बिताको नाम लेखिएला तर जनताले त ती नाम सम्झिदैन हामीलाई त के चाहियो भन्दाखेरि न्याय चाहियो न्याय चाहियो सुशासन चाहियो दण्डहीनताको चाहियो हामीलाई सुरक्षा चाहियो सुरक्षाको अनुभूति चाहियो शिक्षा चाहियो रोजगार चाहियो हाम्रो चाहिँ युवाहरूले रुँदै विदेश जान नपरोस् यही आफ्नो 10 नङ्गलाई ख्याएर देश मातृभूमिको काखमा आँचलमा बसेर रमाएर देशको चाहिँ एउटा चाहिँ न्यानो मायाबाट आफ्नो समृद्ध विकास गर्न सक्ने वातावरण दिनु पर्यो नि त त्यो हुनाले चाहिँ के त भन्दा अहिलेको चाहिँ मूलत हामीले चाहिँ के भन्दा कुनै नेतालाई गाली गर्ने पक्षमा छैनौँ शेरबहादुर देउपा पनि सम्मानित हुनुहुन्छ प्रचण्डजी सम्मानित हुनुहुन्छ सबै सम्मानित हुनुहुन्छ तर तपाईँले जे गर्नु राम्रो गर्नु असल गर्नु अब तपाईँ सल्लाहकारको रूपमा अगाडि बढ्नुहोस् होइन युवाहरूले चाहिँ के भन्दा राज्यको बागडोर हस्तान्तरण गर्नुहोस् अब चाहिँ यहाँ त परिस्थिति हो जन्म के जनकजी अब केपी शर्मा ओलीजीको विकल्प खै त एमालेमा देयर इज नथिङ नोबडी नो एनी भने कोही पनि छैन देउपाको विकल्प अब देखिएका गगन देखिरहेका छन् अब माओवादीको चाहिँ अब कति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हुनुभएको छ 6-7 टुक्रामा टुक्रिएको छ अब सच्चा माओवादी त विप्लव हो कि जस्तो देखिएको छ किन भन्दा उसले आफ्नो राजनीतिमा आएको अवस्था पनि छैन त्यसैले आफ्नै परिवार समेट्न नसकेर वैकल्पिक पुस्ता हस्तान्तरण गर्ने व्यक्ति पनि नदेखिएको अवस्थामा ल त अब तपाईँलाई अन्तिम अवसर हो प्रधानमन्त्रीज्यू अब चाहिँ यो चाहिँ यता अपराध अनुसन्धानका कुराहरूमा प्रहरीलाई हस्तक्षेप नगर्नुहोस् जो चाहिँ पूर्वाग्रह तरिकाले राजनीतिक प्रतिशोधमा चाहिँ कसैलाई पनि नगर्नु सबैले चाहिँ होइन त्यो सोचेर काम गर्नु पर्यो नि त प्रधानमन्त्रीले प्रधानमन्त्री भनेको तपाईँ एमाले पार्टीको अध्यक्ष मात्र होइन प्रधानमन्त्री हो तपाईँलाई हामी सम्मान गर्छौँ तपाईँमा राष्ट्रिय एउटा चिन्तन पनि छ किन भन्दा तपाईँले चुच्चे नक्सा कुराहरू आयो त्यो चुच्चे नक्सालाई बनाउनु संविधानको धारामा पनि समावेश गर्नुभयो आज त्यो 100 नोट करोड नोट छाप्नको लागि चुच्चे नक्सासहित चीनमा पठाएको अवस्थामा भारत रुष्टिएको छ तपाईँको विरुद्धमा विदेशी स्वदेशी शक्तिहरू रोडमा आएका छन् बदनाम गरेका छन् तथापि त बदनाम र भनौँ व्यवहारले के फरक पर्दैन देशको हकमा मुलुकको हकमा तपाईँले आफ्नो सम्पत्ति पुरा दान दिनुभयो राज्यलाई भने तपाईँलाई भ्रष्टाचारी भन्न हामीले मिल्दैन तपाईँ भ्रष्टाचारी हो भने प्रमाण चाहियो त्यही जो पाइले जथाभावी भन्न मिल्दैन समाजमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ सामाजिक मर्यादा अनुशासन र आचरणको फलोअप हुनुपर्छ समग्र चाहिँ साझा प्रधानमन्त्रीमा देशले चाहिँ काया पलट गर्ने सवालमा राम्रो चाहिँ के मार्गचित्र कोरेर अगाडि बढ्नुहोस् अब तपाईँलाई छुट छैन भनेर हामीले एउटा उहाँलाई संवादको स्वरूपमा सुझाव दिएको अवस्था पनि हेर्नुहोस् है हामीलाई न्याय
नागरिक हामी जिम्मेवार नागरिकको हिसाबले तपाईँ हामीले त के भन्दा तपाईँ हामी त के भन्दा सरकारको प्रतिपक्ष अर्थात् खबरदारी गर्नु जसले आलोचना गर्छ त्यही नै असल साथी हुन्छ। यहाँ त के भन्दाखेरि अब तपाईँको पाउ बल्ने वरिपरि घेर्ने तथास्तु भन्ने माला लाउने चाकरी गर्ने हुकेबाद चम्चेबाद होइन यो भनौँ यो चाप्लुसी बादले नै यो चाहिँ नेपालको राजनीति खत्तम भएको अवस्था हो। तर बाद होइन सिस्टममा चल्ने सिस्टम हुनु पऱ्यो। आज अमेरिका 200 वर्षसम्म आज भनौँ दोस्रो पटक डोनाल्ड ट्रम्प त एक प्रकारका सन कि उनीहरू राष्ट्रपति निर्वाचित भए 47औं राष्ट्रपति। मैले दुई दिन पहिला मैले एउटा स्टेटमेन्ट लेखेको थिएँ इङ्ग्लिसमा डोनाल्डले जित्छ नजितेर त्यो हाम्रो विश्लेषण पनि थियो। तर त्यो उनी के हुनु ऊ भ्रष्टाचारी होइन हुने पनि कारवाही पऱ्यो हो नि त। अब त्यहाँ चाहिँ अब यौन काण्डमा पनि यौन काण्डमा छे तपाईँको चाहिँ के भन्दा भ्रष्टाचार काण्डमा चाहिँ छानबिन भयो। अब तपाईँको चाहिँ गोली पनि खायो। अब यहाँनिर अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ पुरो देश जस्तो अब रवि लामिछाने अनुसन्धान अगाडि बढिरहेको छ अहिले पनि। अब उनी आरोपित मात्रै हुन् होइन दोषी प्रमाणित भएको छैन। अब प्रमाणहरू त्यस्तो विधि नभेटिएको भन्दाखेरि उनले सफाइ पाउने सम्भावना छ। यस्तो के हुन्छ भन्दा प्रहरीले चाहिँ फौजदारी आचार संहिता अन्तर्गत भनौँ जुन एउटा 3-4 मुद्दा तीनटा मुद्दा विशेष छ। तीनटा मुद्दा सरकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ प्रभावित भएको हुनाले रविले अन्य चाहिँ भनौँ प्रमाणहरू सङ्कलन गर्नको लागि र अब उनलाई त अनेक 3-4 चाहिँ सहकारीमा जोडिएको अवस्था छ। त्यो जोडिएको निवेदन परेको अवस्था पनि छन्। रूपन्देही प्रहरीबाट पनि चाहिँ के भन्दा वान्टेड जारी भएको अवस्था छ। त्यो हिसाबले अब सहजीकरणको लागि त्यसले गर्दा सबैतिरबाट उहाँलाई चाहिँ भए गरेका कुराहरू सत्य हुन् वा होइनन् भन्ने कुरामा क्लिन चिट दिनको लागि भनौँ मेन अनुसन्धान गर्नु पर्यो। मेन अनुसन्धान अगाडि बढेको अवस्था हो। यसमा अब चाहिँ 10 दिन म्याद किन थप्यो प्रहरीले किन यस्तो गर्यो भने चाहिँ एउटा कानुनी पाटो र भनौँ थप प्रमाण सङ्कलनमा आधारयुक्त भेटिन्न। त्यसमा चाहिँ के भन्दा मोबाइलका चाहिँ ट्रेस आउटका कुराहरू गएका छन् होइन। त्यसबाट चाहिँ कुरा भनौँ सन्देश समाचारहरू अथवा चाहिँ मेसेजहरूका कुराहरूलाई पनि प्रहरीले चाहिँ अनुसन्धान गर्दा यो रविको मात्रै अनुसन्धान गर्ने पाटो हो। तपाईँ हाम्रो चाहिँ अनुसन्धान पऱ्यो भने मोबाइल रेकर्डमा राख्छ प्रहरीले त अनुसन्धानको एक प्रकारको बाटो हो। यसमा मोबाइल लयो अरे उता जफेत गर्यो अरे यो गर्यो अरे यो चाहिँ बिना खामको चाहिँ आन्दोलन यो तछाड मछाड गाली गलोच यो चाहिँ अराजकता अशान्ति रोडको चाहिँ जुन आवाज छ यो रोडको आवाज आफ्नो नेताले दिनु स्वाभाविक हो। तर मर्यादा अनुशासन आचरण र के बोल्दा ठिक हुन्छ के बोल्दा ठिक हुँदैन राजनीतिक समीक्षा हुन्छ कानुनी पाटोहरू हुन्छ। अब एउटा व्यवहारले पनि एउटा के भन्छ मान्छेलाई एउटा भनौँ त्यो खालको परिदृश्य देखाउँछ। त्यसले गर्दा यो अदालत चाहिँ के भन्दा तपाईँ देखिहाल्नु अदालत चाहिँ के भन्दा न्यायमूर्तिबाट चाहिँ अन्याय हुँदैन। रवि चाहिँ के भन्दा भनौँ मेरो विचारमा चाहिँ के त भन्दा 200% धरोटीमा छोड्छन् हेर्नुहोस् 200% अरू चाहिँ हुँदैन। आर्थिक अपराधमा यस्तै हुन्छ हैन यस्तै हुन्छ किन भन्दा आर्थिक अपराधमा जेलै गएर जेल सजाय पुगेको देखिन्न। यदि त्यो पनि प्रमाणले घेरेर उनलाई आरोप लाएर आरोपित भएर चाहिँ प्रमाणित भयो भने मात्रै हो। यो त फर्दर इन्भेस्टिगेसन र सबै पाउने सम्भावना पनि उत्तिकै छ नि। सबै पाउने सम्भावना छ त्यसै हैन। तर यहाँनिर म यहाँ तपाईँलाई जोडिहाल्छु। यति बेला मुकुल ढकाल चाहिँ रवि लामिछाने हिरासतमा पुगिसके पछाडि प्रहरीले पक्राउ गरेर चाहिँ निकै खुसी देखिएका छन् र फेरि एउटा स्टार लिएर के भनेका छन् अब राष्ट्रसभाको जिम्मेवारी लिने मेरो काँधमा आयो। अब पार्टीको नेतृत्व म हाल्छु। रवि लामिछाने त अब जेलमा जाकिहाल्छन्। अब उनको राजनीति भविष्य समाप्त भयो भनेर उनले अब साधारण सदस्य अब यो भनौँ राष्ट्रसभाभित्र अब पुनर्निर्वाचन गर्ने अब एउटा समिति छ त्यसमा साधारण सदस्यको लागि हारगुहार गरिरहेका छन्। अथवा भनौँ मलाई त महामन्त्रीमै नै पुनर्स्थापित गराएछ भनेर पनि उनले पहिला पत्र लेखे अहिले फेरि साधारण सदस्यको लागि हारगुहार गरेको भन्ने कुरा छ। उनले अहिले के गरेका छन् भने अब रवि लामिछाने सरकारी ठगीमा दोषी ठहरिन्छन्। अब पार्टी राष्ट्रसभाको सभापति हुने पालो मेरो भनेर भनेका छन्। मूलत सत्य बोल्दा के हुन्छ मुकुल ढकाल पनि पार्टीभित्रबाट कोहीबाट परिचालित व्यक्ति हो। यो परिचालित हो मुकुल ढकाल। अब मुकुल ढकाल काङ्ग्रेसबाट भन्नुभयो तपाईँले गगन थापाबाट भन्नुभयो कुनैबाट होला त अनुसन्धान गर्दै जाउँ। तर उहाँ पनि किन भन्दा हैन अब राष्ट्रसभाको नेतृत्व मुकुल ढकालले लिन्छन्। अब त्यो चान्स छैन। त्यो लियो भने स्वर्णिम भागले लिन्छन्। उनको पछाडि किन पार्टीमा आए किन विजय भए हैन फेरि अब आफ्नो घरमै आगो लाउन सक्छन् हैन मुकुल ढकालले। आगो लाउन सक्दैनन् त भने आज तपाईँको चाहिँ कस्तो गति हुन्छ भन्दा जस्तै एमालेलाई छोडेर चाहिँ माधव कुमार नेपालले घर छोडेर अर्कोमा बास बस्न गयो नि आज हविगत भएको छ। अब तपाईँ राष्ट्रिय पार्टी पनि बन्न सकेको छैन। अब डिप्रेसनमा पर्ने अवस्था भएको अवस्था त्यही अवस्था मुकुल ढकालको हो हेर्नुहोस्। हैन मुकुल ढकालले अब पार्टीको नेतृत्व गर्न सक्छन् त अब
कदापि सम्भवै छैन। उनी पार्टीमा आउन सक्छन्, अनर्गल उनलाई स्वीकार गर्न सक्दैन अरू राष्ट्रसभा कार्यकर्ता। पार्टी नै धुलिसात बनाउने नै बुकुल ढकालो बाहिर। पार्टीभित्र अन्तर्कलह हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ। पार्टीका मान्छेहरू घरको झमेला सबै पोखायो हैन, घरको झगडा छुल्लो पार्यो। घरको झगडा घरमै मिलाउनु पर्छ। उनीहरूले छत्ता छुल्लो पारेर चाहिँ सार्वजनिक रूपमा विश्वव्यापी रूपमा बदनाम गरे, नट ओन्ली नेपाल। उनीहरूले यो कुरा विश्वव्यापी रूपमा हैन, बदनाम गरे। रविले त भन्नुभयो यहाँसम्म भने कि भारतको चाहिँ प्रभुत्व स्वीकार पनि गर्नुपर्छ, नेपाललाई तपाईँ भुटानी त्यति बेला भन्न सक्नु पर्थ्यो उनी राष्ट्रपति त्यो भित्र किन भएन। जब बाहिर आएपछि चाहिँ नचाहिने फकटिया कुरा गरेर चाहिँ रविलाई बदनाम गर्नको लागि यो खालको चाहिँ एउटा यो त रवि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि होइन। र आज चाहिँ के भन्दा सविता गौतम एउटा पर्खर नेत्री हुन्छ, भविष्यको चाहिँ हामीले होनार व्यक्ति मान्छेले अब नेपाल सरकार मुर्दाबाद भन्ने, त्यही सरकारमा बस्ने, भत्ता खाने, अब त्यो संसद बन्ने, मन्त्री बन्ने, अब अनेक कुरा गर्ने। नेपाल सरकार मुर्दाबाद भनेर कुन सरकारलाई खोज्ने भने एउटा के हुन्छ भन्दा पदले काम गर्ने। केपी सरकार मुर्दाबाद भन्न सक्छ, तर समग्र सरकार भन्न व्यक्तिगत र छुट्टै कुरा। नेपाल सरकारै मुर्दाबाद हो नि, या के भन्नु पर्यो, समग्र राज्यलाई मुर्दाबाद भने जस्तो देखियो हैन। हो त्यो राज्यमाथि बोल्ने पनि ठेगान हुनु पर्यो नि। अब के भन्दाखेरि अब थुतुनो के जति जोगाउनु भन्छ जस्तो कुरो छ नि तपाईँको चाहिँ। अब त बोल्ने चाहिँ के भन्छ टङ स्लिप भन्छ के यो चाहिँ वचन चिप्लिएको। अब तपाईँको वचन यस्तो चिज हो, अनुभव भन्दा पनि खतरनाक। उनको अब आशय त नेपाल सरकार समग्र देशलाई भन्दा पनि अहिले तत्काल बहाल भएको सरकारलाई भन्ने उहाँको व्यक्त गर्नु पाइन्छ। प्रजातान्त्रिक पत्रिका त आक्रोश विरोध गर्नु पनि पाइन्छ। तर रह्यो त के भन्दा होनहार नेत्रीहरू नेताहरूले चाहिँ बोल्ने शालीनता, अनुशासन, आदर्शता, मर्यादाका कुरा। मदन भण्डारीको जस्तो भाषण कला रहेछन् सविता गौतम भनेर बाहिर चर्चा हुने गरेको छ। हामीले पनि मानेको, अझै पनि मान्छौँ। तर यस्ता कुराहरू उहाँहरूले सुधार गर्नुपर्छ। गल्ती हुन्छ मान्छेबाट, गल्तीलाई चाहिँ यही नै कुराले मेरा बाबै भन्नु आक्रोश अथवा रिस विवेकमा हुनु पर्यो। काम विवेकमा गर्नु पर्यो। तपाईँको मेरो चाहिँ संवादैबाट हामी लडौँ न। तपाईँले मलाई भन्नु भने हातै छोड्ने, मैले के बन्दुकी हान्ने, त्यो त मिलेन नि। वैचारिक द्वन्द्वबाट जाउँ न, त्यो द्वन्द्व प्रतिस्पर्धा गरौँ, त्यसबाट निष्कर्ष जन्मिन्छ। वैचारिक द्वन्द्व हुनुपर्छ। हाम्रो राजनीतिमा वैचारिक द्वन्द्व र वाक स्वतन्त्रताको नाममा चाहिँ छाडा 15 चाहिँ सामाजिक मर्यादा र अनुशासनलाई न समाजलाई खलल पर्ने कुरा अभिव्यक्ति त दिनु भएन नि त। जस्तै प्रधानमन्त्रीलाई चाहिँ एउटा जापानको रन्टीले कसले चाहिँ एउटा चाहिँ मार्नुपर्छ भन्ने कुरा खोजिरहेको रतन कि जापानमा बस्यो भने अब त्यो शब्द त राम्रो भएन नि त। कसैलाई मार्नुपर्छ, हत्या गर्नुपर्छ। अब देशको प्रधानमन्त्रीलाई रतन कार्कीले अहिले त मोस्ट वान्टेड सूचीमा पढे अवस्था छ। तर यस्ता शब्द यस्ता यिनी त अनि हावाभरा बोल्दा रहेछन् भन्ने कुरा त होइन देखियो नि त होइन। त्यस्ता कुराहरू होइन, आक्रोश हुनसक्छ, विरोध हुनसक्छ, तर त्यो मार्ने काट्ने भन्ने कुरा सार्वजनिक रूपमा अभिव्यक्तिमा त्यसरी भन्न मिल्दैन नि त होइन। कानुनमा त्यो दण्डनीय अपराध, कानुनी अक्षम्य दण्डनीय अपराध। देशको कार्यकारी त्यसलाई त घोग्रे ठ्याक ल्याएर प्रधानमन्त्री भनेको त पद हो, संस्था हो नि। त्यो संस्थालाई त्यसरी चाहिँ नजरअन्दाज गरेर त्यस्तो भन्न पाइन्छ त्यो नै। हामी चाहिँ के भनौँ, हामी पहिला सुध्रौँ। अब हामी सुध्र्यौँ होइन, हामीले परिवर्तन त्यस्तो भन्न नागरिकहरू किन बाध्य भयो भनेर फेरि प्रधानमन्त्रीले बुझ्नु त पर्यो नि त होइन। जहाँ गए पनि अब रङ्गशाला पनि चोर देश चोरको नारा लाग्यो, अमेरिकामै लखेटिने स्थिति आछ। त्यो हिसाबले त प्रधानमन्त्रीले त विचार त पुर्याउनु पर्यो नि त होइन। म विरुद्ध किन, मैले काम त साँच्चै राम्रो गरिरहेको छैन, सचेत हुनु जरुरी छैन। जनकजी यो कुरो सत्य हो, तपाईँको कुरा सत्य छ। नेताहरूले जति गर्नुपर्ने गर्न सकेनन्। आफ्नै चाहिँ भरोटे, आफ्नै आसेपासेलाई चाहिँ किन आफन्तवादी त राजनीतिले के गर्दा नेपालमा परम पराकाष्ठामा लाग्यो। तथापि चाहिँ के त भन्दाखेरि अब चाहिँ केपी शर्मा बाहेक त प्रधानमन्त्री को हो नि, प्रचण्ड, अब को हो नि देउपा। यो हुनाले अहिलेको तत्कालीन अवस्थामा वैकल्पिक परिस्थितिमा हुनाले अहिलेको चाहिँ प्रधानमन्त्री चाहिँ भारत रुष्ट छ। अब चिनको भ्रमणको कुराहरू आइरहेछ। पहिला भारत जानुपर्ने, यहाँ प्रधानमन्त्री बनेपछि भारत जाने कि नेपाल जाने भने लडाइँ हुन्थ्यो। त्यो हुनाले के भन्छ, त्यसले गर्दा हामी त तर भारतै जान चाहेको, तर भारतले अब यसो चासो नदिएपछि चीन जान खोजेको भन्ने चासो दिने भन्दा कूटनीतिक मर्यादा हुन्छ। त्यसै एउटा सिस्टमबाट जाने कुरा हो। देश चाहिँ भारतले पनि यसरी हाम्रो छिमेकीलाई अपमान गर्न त मिल्दैन। सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, कसैको अधीनमा बस्नुपर्ने आवश्यकता छैन। पारवान सन्धि छ, कूटनीतिक सम्बन्ध छ, त्यसले गर्दा अन्तर्राष्ट्रिय नियम छ। भूपरिवेशित राष्ट्र
सल्लाह दिनुपर्ने चाहिँ इन्टरनेसनल चाहिँ सन्धि सम्झौताहरू छन्, त्यसमा कुनै आत्तिनुपर्ने आवश्यकता छैन। तथापि चाहिँ के भन्दा अहिलेको परिस्थितिमा अब चाहिँ के भन्दा भारतले चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्रीलाई विरोध गर्नको लागि विरोधमाथि विरोध गरेको अवस्था हो। अब यहाँ के छ भन्दा विभिन्न चाहिँ असन्तुष्ट पक्षहरूले हुलमा भनौँ गएर 10-50 जनाले चाहिँ फलानु यस्तो गरेर यो डिजाइन अन्तर्गत भएको कुरा हो। तथापि अहिले विकल्प नभएको हुनाले अहिलेको सम्मानित प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई छुट छैन। देश कि बढ्नु पर्यो, अब कि सच्चिएर अगाडि बढ्नु पर्यो, होइन सधैँ यस्तै सच्चिने होइन भने अब चाहिँ पहिला जस्तो छैन। किन नेपाली जनताले अब छुट एक हिसाब किताब बाँकी राखेको हिसाब किताब माग्छन्। र अरू कुरो के जनता आक्रोशमा छ, अभावमा छ, तनावमा छ, छटपटाटमा छ, महँगीको चपेटामा त्यतिकै परेको छ, आर्थिक मन्दीले ध्वस्त भएको छ, सहकारी ठगीले थला परेको छ, लघु वित्तीय पीडित चाहिँ मान्छे मरेका छन्, आत्महत्या गरेका छन्, खानको ठेगान छैन, दसैँ तिहार छड आएका छन्, मान्छेमा भनौँ कुनै रौनक छैन भने यस्तो खालको हाम्रो कला संस्कृतिको सम्मान गर्दै देशका सम्पूर्ण नागरिकको हित र कल्याणको लागि चाहिँ एउटा खाका बनाएर राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन गर्न सकिन्न भने अब देशमा चाहिँ यस्तो प्रकारको चाहिँ राजनीतिक चाहिँ भनौँ परिस्थिति चल्दैन। यो राजनीतिक चाहिँ अब गतिरोध सुरु हुन्छ। त्यसले गर्दा अब समय छ, यो समयलाई सदुपयोग गरेर विगतको हामीले गरेका कर्महरूलाई चाहिँ प्रायश्चित गरेर अब नयाँ डिजाइनको नयाँ परिस्थिति एउटा सिस्टम बसालेर सबैको एउटा चाहिँ भूमि मान्छेदेखि लिएर टप अफ द लेभलको मान्छेसम्मलाई समानुपातिक सेवा र समानुपातिक न्याय, समानुपातिक सिद्धान्त, समानुपातिक रोजगार, कल कारखानाको व्यवस्था यावत कुराहरूले चाहिँ डिजाइन गरेर अगाडि नबढेमा यो राजनीतिको कुनै अर्थ पनि हुँदैन। प्रधानमन्त्रीको पदले पनि अर्थ राख्दैन। किन जनता रुष्ट भएपछि जनताको अगाडि कुनै पनि शक्तिको विषयमा ताकत भनेको नै अन्तिम सत्य हो। आज चाहिँ के भन्दा हो हामीले गल्ती गरेर हाम्रो पनि दोष छैन, कोही किन्यौँ, कोही मासुमा बिक्यौँ, कोही चिउरोमा बिक्यौँ, कोही पैसामा बिक्यौँ र अब नेपाली जनताले अयोग्य मान्छेलाई हामीले छान्यौँ, हाम्रो पनि दोष छ। अब त्यो उनीहरूले किनेका सांसद, पद किनेका चाहिँ मन्त्री होइन, पदबाट चाहिँ पाएको चाहिँ कर्मचारीबाट यो देश बन्दैन। अब सचिएर राइट मेन इन राइट प्लेस भएर अब चाहिँ के विगतलाई सम्झेर भनौँ विज्ञ योग्य क्षमतावान व्यक्तित्वलाई एउटा राष्ट्र निर्माण अभियानमा लगाएर अब चाहिँ अगाडि बढ्नु बाहेक अहिलेको प्रधानमन्त्रीज्यूलाई छुट छैन। हेर्नुहोस्, हस्, यो मतबाट संवादलाई पुरो देशमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी, जय मातृभूमि।